देशभर अस्वाभाविक मनसुनी वर्षा हुने भएकोले नदी जलाधार क्षेत्रको मानव बस्तीमा सतर्कता अर्थात् फोर्स इभ्याकुएसन अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। बंगालको खाडीबाट प्रवाह हुने जलवाष्पयुक्त हावा साथै त्यस क्षेत्रमा बनेको न्यूनचापीय प्रणालीको प्रभावको कारण बिहिबार दिउँसोदेखि आइतबारसम्म मेघगर्जन र चट्याङसहित वर्षा हुने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले वर्षा सम्बन्धी जानकारी आफ्नो वेबसाइटमा राखेको छ। वर्षाको यो पूर्वानुमानलाई विज्ञले सामान्य मनसुनी वर्षाभन्दा फरक चरित्रको रहेको भन्दै उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिएका हुन्। विशेष गरी नदी जलाधार क्षेत्रमा मुसलधारे वर्षा हुन सक्ने भएकोले जलाधार तटीय क्षेत्र र आसपासका राजमार्गमा पनि फोर्स इभ्याकुएसन अर्थात् सरकारी निकायले हानि नोक्सानी रोक्न बल प्रयोग गरेर बस्ती खाली गर्ने वा यातायात सञ्चालनमा रोक लगाउनु पर्ने अवस्था आउन सक्नेतर्फ सचेत र सतर्क रहन विज्ञले सुझाव दिएका छन्। साथै धान भित्र्याउने समय पनि भएकोले नकाटेको धानलाई आइतबारसम्म यथास्थितिमा नै राख्न सुझाव दिएका छन्। त्यसै गरी अत्यावश्यक बाहेकको लामो यात्रा नगर्न पनि विज्ञले सुझाव दिएका छन्। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले भारी वर्षाले बाढी पहिरो र डुबानको समस्या निम्त्याउने भएकोले यसबाट हुन सक्ने हानि नोक्सानी कम गर्न सरकारवाला निकायसँगै सर्वसाधारण पनि सचेत हुनुपर्नेमा जोड दिएका छन्। को तरकारी बजारमा चाहिँ यसको ठुलो असर हुनसक्छ, यहीँ कोटेश्वरमा चाहिँ बस्ती डुबेको अवस्था छ त्यहाँ असर हुनसक्छ, बागमती नदी किनारको चाहिँ जुन सुकुम्बासी बस्ती छ त्यहाँ यसको असर हुनसक्छ भनेपछि अरू चाहिँ देशका जति पनि यो नदी छेउका बस्तीहरू छन् त्यसमा पनि यसको असर हुन सक्ने र धान खेती जुन धानको अहिले खेती गरेको क्षेत्र छ त्यो डुबानमा परेर त्यहाँ पनि असर हुन सक्ने हुनाले चाहिँ अब के कस्तो चाहिँ अब उपायहरू अपनाउन सकिन्छ ठुलो पानी पर्दाखेरि आफ्नो जुन परम्परागत ज्ञान सिप त्यसको पनि प्रयोग गरेर चाहिँ एउटा आम नागरिकले पनि सचेत हुनुपर्ने र यसबाट जोगिनुपर्ने अवस्था चाहिँ अहिले बङ्गालको खाडीमा उत्पन्न भएको पानी पार्ने प्रणाली उत्तरतिर सर्दै आएको छ। यो कोशी प्रदेशबाट सक्रिय हुने देखिन्छ। शुक्रबारको बिहान पूर्वदेखि काठमाडौँ हुँदै गण्डकी लुम्बिनी कर्णाली हुँदै सुदूरपश्चिमसम्म पुग्ने मौसम विज्ञले जानकारी दिएका छन्। मौसमविदका अनुसार केही स्थानमा मेघगर्जन सहितको मुसलधारे वर्षा हुने देखिन्छ। शुक्रबारको राति शनिबारको दिउँसोसम्म क्रमशः पूर्वबाट काठमाडौँ हुँदै गण्डकी प्रदेश लुम्बिनी प्रदेश कर्णाली सुदूरपश्चिमसम्म यो पुगेर त्यसपछि फेरि चाहिँ आइतबारको दिन चाहिँ फेरि यो ब्याक आउँछ बिस्तारै र अनि लुम्बिनी प्रदेशमा मात्रै फोकस हुन्छ आइतबार चाहिँ। यसरी चाहिँ अब यो नर्मल अवस्थाभन्दा अधिक भारीभन्दा भारी वर्षा केही ठाउँमा जुन मेघगर्जन सहितको वर्षा भन्ने हुन्छ यति बेला चाहिँ त्यो ठ्याक्कै त्यो अवस्था चाहिँ रिफ्लेक्ट भइराखेको अवस्था चाहिँ हुन्छ कि जस्तो छ। मौसम विज्ञान विभागले 56 जिल्लामा वर्षाको रेड अलर्ट जारी गरेको छ। भारी वर्षाले बाढी पहिरो र डुबान हुने भएकोले सम्बन्धित निकायसँगै आम नागरिक पनि सचेत हुनुपर्ने अवस्था छ। जमिनमा पानीको मात्रा पुगिसकेको अवस्थामा ठुलो पानी पर्यो भने ठुलो पहिरो जान सक्ने, त्यसले नदी थुनिन सक्ने, ड्याम बन्न सक्ने र ड्याम फुट्दा तल्लो तटीय क्षेत्रमा असर पुग्ने हुन सक्छ। जल तथा मौसम विज्ञान विभागसँग 10-10 मिनटमा कुन ठाउँमा कति पानी पर्यो भन्ने तथ्याङ्क हुन्छ। यदि लगातार 6 घण्टामा पानीको मात्रा बढ्दै गयो भने नदी तटीय क्षेत्रमा फोर्स इभ्याकुएसन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। जल तथा मौसम विज्ञान विभागका अनुसार 1 घण्टामा 60 मिलिमिटर, 3 घण्टामा 80 मिलिमिटर, 6 घण्टामा 100 मिलिमिटर, 12 घण्टामा 120 मिलिमिटर र 24 घण्टामा 140 मिलिमिटर भन्दा बढी वर्षा हुनलाई भारी वर्षा भएको मानिन्छ।